यदि तपाईहरु पनि कोरियन भाषा सिकेर कोरिया जाने सोचाइमा हुनुहुन्छ अर्थात् तपाईहरु कोरियन भाषा नेपालमा घरमै बसेर सिक्न चाहनुहुन्छ अथवा तपाईहरु नेपाली भाषामै सरल सजिलो ढंगले सिक्न चाहनुहुन्छ मोबाइलबाट नै भनेदेखि तपाईहरुको लागि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने आजको यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँछु जुन एप्लिकेसनबाट तपाईहरु घरमै बसेर तपाईहरुले कोरियन भाषा सिक्न सक्नुहुनेछ। अर्थात् इन्स्टिट्युट गएर पनि तपाईहरुले त्यो बाहेक पनि बेसिक कुराहरु तपाईहरुले अझ धेरै जान्न सक्नुहुनेछ। अब त्यसको लागि भने तपाईहरुले एउटा एप्लिकेसन आएको छ, त्यो एप्लिकेसन तपाईले गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको लिंक चाहिँ मैले तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि दिनेछु। केही छिनपछि तपाईहरु पनि भिडियो छोडेर कतै नजानु होला, भिडियोलाई लाइक च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। त्यो एप्लिकेसनलाई मैले यहाँ ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ जसमा तपाईहरुले बताएको छ। जस्तै मैले यहाँनिर तपाईहरुलाई बताउन चाहन्छु कि एप्लिकेसनमा तपाईहरु भाषा पढ्दै र तपाईहरुले त्यहाँबाट सुन्दै पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर बताएको छ 7 भारको नाम चाहिँ कोरियन भाषाबाट तपाईले उच्चारण सहितको यहाँनिर चाहिँ संकेत दिएको छ। जस्तै आइतबार भयो, सोमबार भयो, मंगलबार भयो, बुधबार, बिहीबार, शुक्रबार र शनिबार भन्ने जस्तै यहाँनिर सबै कुराहरु तपाईहरुलाई यहाँनिर बताएको छ। यो चीजहरुलाई यो भार भनिन्छ भनेर। जस्तै त्यसै गरी तल्लोपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर बताएको छ तपाईहरुलाई 12 महिनाको चाहिँ जुन चाहिँ नामहरु कुन कुन रहेको छन् त कोरियन भाषामा के भन्छ, जनवरीलाई, फेब्रुअरीलाई, मार्चलाई, अप्रिललाई, मेलाई, जुनलाई, जुलाईलाई हैन, त्यसै गरी अगस्तलाई, त्यसै गरी सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरलाई के भनिन्छ त यो सबै कुराहरु यहाँनिर सम्पूर्ण बताएको छ। कोरियन भाषाबाट पनि के गरिएको छ भने देखाएको छ भने साथमा तपाईहरुले यहाँ इंग्लिशमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले कोरियन भाषामा त्यसरी तपाईले यहाँ नेपाली भाषामा पनि थोरै तपाईहरुले उच्चारण गर्न सजिलो होस् भनेर एकदमै सजिलो तरिकाले यहाँनिर बुझाउने प्रयास गरेको छ। यो तरिकाले तपाईहरुले बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी यो एप्लिकेसनमा तपाईहरुले यो मात्रै होइन अरु पनि चीजहरु सुन्न सक्नुहुन्छ। जस्तै तपाईले सरल कुराकानीहरुमा तपाई गएर तपाईले सरल कुराकानी के बोलिन्छन् त टास्कहरु, सेन्टेन्सहरु यो सम्पूर्ण कुराहरु तपाईले यहाँबाट नै सिक्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर नमस्ते म आरामै छु भनेर चाहिँ अब इंग्लिशमा भन्नु पर्दाखेरि हेलो आई एम फाइन थ्यांक यू भनेको छ भनेदेखि यहाँनिर तपाईहरुले यहाँनिर बुझ्न सक्नुहुनेछ। सजिलो तरिकाले तपाईहरुले नेपाली भाषाबाट नै यो सम्पूर्ण कुरा सम्झाउने प्रयास गरेको छ। साथमा तपाईहरुले के पनि हुन्छ भने तपाईले भोइसबाट भने जस्तै यो चाहिँ गणना सम्बन्धी शब्दको अर्थ भनेको छ। त्यस्तै गरी तपाईहरुले यहाँ मौसम सम्बन्धी, त्यस्तै गरी यहाँनिर विभिन्न चीजहरु तपाईले यहाँनिर बताएको। जस्तै अब तपाईले रङ सम्बन्धी भयो, यहाँनिर रङ सम्बन्धी कुन अब रातो रङलाई के भन्छ यो सबै कुराहरु यहाँनिर सम्झाइदिएको छ। नर्मल तपाईहरु यदि नर्मल एजुकेसन लिएको छ भने पनि तपाईहरुले यो कुराहरु राम्रो तरिकाले बुझ्न सक्नुहुनेछ। एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। एकदम फ्री एप्लिकेसन रहेको छ। तपाईलाई अफलाइनमा पनि यो एप्लिकेसनले राम्रै काम गर्ने भएको कारणले गर्दाखेरि तपाईहरुले डाउनलोड गरेर शीघ्र तपाईले युज गर्न नबिर्सिनु होला। यो एपको लिंक डिस्क्रिप्सनमा मैले राख्दिन्छु, त्यसपछि भने तपाईहरुले डाउनलोड गर्नुहोस् अथवा गुगल प्ले स्टोरमा गएर पनि तपाईहरुले सर्च गरेर डाउनलोड गर्न पनि नभुल्नु होला। र साथीहरु आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? आई होप तपाईलाई राम्रो लाग्यो होला। भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न पनि नछुट्नु होला। यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न पनि नभुल्नु होला। सो आजलाई पनि यति नै, हस्त, धन्यवाद।